नमस्कार दर्शकबिनहरु, नेपाली कथानक चलचित्र मनसाराको आज सेकेन्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स र चलचित्र बोक्सीको घरको आज 9 दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, यति बेला नेपाली सिनेमा घरमा नेपाली कथानक चलचित्रहरू महाजात्रा, बोक्सीको घर, हिजोबाट प्रदर्शनमा आएको चलचित्र मनसारा र नयाँ वर्षको छेको पारा र प्रदर्शनमा आएको चलचित्र डिग्री माइला प्रदर्शनरत छ। नेपाली कथानक चलचित्र बोक्सीको घर र मनसाराले कति कतिको बक्स अफिस कलेक्सन गरिरहेका छन् त? सर्वप्रथम हामी कुरा गरौँ नेपाली कथानक चलचित्र बोक्सीको घरको आज 9 डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र बोक्सीको घरलाई दर्शकहरूले राम्रै साथ दिइरहेका छन्। अभिनेत्री केके अधिकारीको निर्माण तथा अभिनय रहेको फिल्म बोक्सीको घरले घरेलु बक्स अफिसमा नै अकल्पनीय व्यापार गरिरहेको छ। शानदार ओपनिङ गरेको फिल्मले हरेक दिन हलमा दर्शकको मेला लगाएको छ। बुधबार मजदुर दिवसको सार्वजनिक बिदामा चलचित्रको व्यापार आक्रमक देखिएको थियो। चलचित्रको व्यापार आज शनिबार पनि उस्तै राम्रै देखिएको छ। चलचित्रले बुधबार मात्र 1,60,00,000 रुपियाँ ग्रस कमाउन सफल भएको छ। नेपाली कथानक चलचित्र बोक्सीको घरले 6 दिनमा नै नेपाली कथानक चलचित्र बोक्सीको घरले 7 दिनसम्ममा 6 करोड माथिको बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। चलचित्र हिजो शुक्रबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको छ। चलचित्र आज 9 दिनमा पनि हलमा राम्रैसँग लागिरहेको छ। चलचित्रको सोजहरू केही हाउसफुल भइरहेका छन्। चलचित्रलाई केही हदसम्म मनसाराको असर परेको देखिन्छ। यद्यपि चलचित्रले पाएको सोजमा आफ्नो दबदबा कायम गर्न सफल नै भइरहेको छ। चलचित्रलाई महिला दर्शकले निकै नै रुचाइरहेका छन्। चलचित्र सुपरहिट साबित भइसकेको छ। 1 करोडभन्दा कम लगानीमा निर्माण भएको चलचित्रले हाल 9 दिनसम्ममा करिब 7 करोडको हाराहारीमा बक्स अफिस कलेक्सनको चाहिँ गरिसकेकै छ। नेपाली कथानक चलचित्र बोक्सीको घरको आज 9 दिनको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रहरूको आज पहिला अकुपेन्सीको कुरा गरौँ। चलचित्रको आज अकुपेन्सी भनेको 50%देखि लिएर 100%सम्म रहेको देखिन्छ। कुनै कुनै हलमा चलचित्र बोक्सीको घर आज पनि हाउसफुल नै रहेको देखिन्छ। नेपाली कथानक चलचित्र बोक्सीको घरले आज 9 दिनमा बिहान दिउँसो बेलुका र सबसेज मिलाएर हेर्ने हो भने चाहिँ करिब 45,00,000 माथिको व्यापार गर्ने देखिएको छ। तपाईँले नेपाली कथानक चलचित्र बोक्सीको घर हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अब कुरा गरौँ नेपाली कथानक चलचित्र मनसाराको आज सेकेन्ड डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। शुक्रबार रिलिज भएको सिनेमाले हिजो पूर्वका हलहरूमा गरेको उत्कृष्ट सुरुवात पश्चिमका हलहरूमा देखिन थालेको छ। रिलिजको दोस्रो दिन आज शनिबार अधिकांश शोमा उत्कृष्ट सुरुवात गरेको छ। हिजो पूर्वका हलहरूमा उच्च लयमा देखिएको सिनेमा आजबाट पश्चिमका हलहरूमा पनि उच्च सुरुवात गर्न सफल भइरहेकै छ। हलहरूको बुकिङ शैली हेर्दा यस्तो देखिएको हो। सिनेमाले आज करोड माथिको व्यापार गर्ने अनुमान धेरैले गरिसकेका छन्। अधिकांश दिवा सोहरूमा 100% अकुपेन्सी देखिएको छ। शुक्रबार दिनभर विराटनगर, इटहरी र धरानका विभिन्न हलमा पुगेको निर्माण टिम शनिबार दमक र बिर्तामोड पुगेर दर्शक साक्षात्कार गरेर काठमाडौँ फर्किसकेको छ। आज उनीहरू काठमाडौँका हलहरूमा दर्शकसँग प्रत्यक्ष साक्षात्कार गरिरहेका छन्। शुक्रबार धरानको फ्रेड्स सिनेमाजमा अभिनेता दयाहाङ राई, प्रवीण खतिवडा, अभिनेत्री मिरुना मगर र निर्देशक उपेन्द्र सुब्बा पुग्दा हलमा दर्शक भरिभराउ थिए। धरानको हलमा कलाकारलाई देखेपछि उनी सेल्फी खिच्ने दर्शकको भिड लागेको थियो। साथै दर्शकले सिनेमा उत्कृष्ट बनेको भन्दै मनसारा टिमको प्रशंसा समेत गरेका थिए। पूर्वका हलहरूमा आज पनि मनसारा आक्रमक रहेको छ। सिनेमाले समीक्षकीय रूपमा पनि प्रशंसा बटुलिरहेको सिनेमालाई निर्माण पक्षले सिनेमाको व्यापारलाई सुखद भनिरहेको छ। नेपाली कथानक चलचित्र मनसारा जारी टिमले नै बनाएको हो। यसैले चलचित्र मनसाराले जारीको रेकर्ड तोड्ला भन्ने धेरैको आस पनि छ, अनुमान पनि छ। र चलचित्रले तोड्छ या तोड्दैन त्यो आगामी दिनमा नै थाहा हुन्छ। फिल्मले मल्टिप्लेक्स सहित ठुलो चेनमा उच्च सो पाएको छ। क्युएफएक्सले अग्रिम बुकिङ खुल्ला गर्दा नै देशभरका आफ्ना अल टिममा मनसारालाई 69 सो उपलब्ध गराएको थियो। काठमाडौँमा 28 र मोफसलमा 41 सो प्रदान गरेको थियो। यो उच्च सङ्ख्या थियो। वान सिनेमाजले 2 वटा आउटलेटमा 1200 उपलब्ध गराएको छ। दोस्रो ठुलो चेन आइएनआई सिनेमाजले 1400 उपलब्ध गराएको छ। अन्य मल्टिप्लेक्सले पनि चलचित्रलाई राम्रै सो उपलब्ध गराइरहेका छन्। सिनेमामा प्रवीण खतेवडा, दयाहाङ राई, मिरुना मगर र मेनुका प्रधान मुख्य भूमिकामा रहेका छन्। सिजन दाहाल कार्यकारी निर्माता रहेको फिल्ममा किरण जामलिङ राई मुख्य सहायक निर्देशकका रूपमा रहेका छन्। फिल्ममा हेमन्त बुढाथोकी, शान्ति गिरी,
मेनहान रायको पनि अभिनय रहेको छ। फिल्मका निर्माता छायाङ्कार शैलेन्द्र ध्वज कार्की रहेका छन्। विष्णु कुमार लिम्बू, मनोरथ पोखरेल, पर्सो अधिकारी, पिटर गुरुङ तथा जीवन लिम्बू थाक्लुङ सह निर्माता हुन्। फिल्ममा निमेष श्रेष्ठको सम्पादन, अर्जुन कार्कीको रङ्ग संयोजन, साथमा श्रवल राज पाण्डेको साउन्ड डिजाइन रहेको छ भने मनाहाङ लावती, मणिक शङ्कर र शुभम चाङलिङ राईको संयुक्त कला निर्देशन रहेको छ। नेपाली कथानक चलचित्र मनसरालाई यति बेला दर्शकहरूले निकै नै रुचाइरहेको अवस्था छ। चलचित्र मनसराले निकै नै राम्रो बक्स अफिस कलेक्सन गरेको पनि हामीलाई रिपोर्ट प्राप्त भइरहेको छ। चलचित्रको आज सोचको बारेमा कुरा गर्दाखेरि चलचित्रले निकै उत्कृष्ट स्वाद पारेको छ र चलचित्रले आफू पाएको सोचहरूमा चाहिँ आज धेरै जसो ठाउँमा हाउसफुल नै रहेको छ। सार्वजनिक विधाको भरपूर फाइदा चलचित्र मनसराले उठाएको देखिन्छ। नेपाली कथा चलचित्र मनसराको आज अकुपेन्सीको कुरा गर्ने हो भने चाहिँ 85% लिएर 100% रहेको देखिन्छ। चलचित्रका अधिकांश सोचहरू हाउसफुल नै भएको देखिन्छ। यसैसाथ नेपाली कथानक चलचित्र मनसराले आज बिहान दिउँसो बेलुका र सब चुज मिलाएर हेर्ने हो भने चाहिँ करोडमाथिको व्यापार गर्ने देखिन्छ। तपाईँहरूले नेपाली कथानक चलचित्र मनसरा हेर्नुभयो कि हेर्नुभएको छैन, यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेलाकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट गरी सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।